ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। यस इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामी सबैले शास्त्रका विभिन्न वचनहरू, शास्त्रका विभिन्न कथाहरू श्रवण गर्ने बेलामा मुक्ति भन्ने शब्दको प्रयोग धेरै ठाउँमा भएको पाउँदछौं। र त्यो मुक्ति भनेको के हो त? मुक्ति शब्दको अर्थ हुन्छ छुटकारा, अर्थात् हामी बन्धनबाट मुक्त हुनु, स्वतन्त्र हुनु नै मुक्ति हो। हामी यस संसारमा रहँदा जुनसुकै प्राणीहरूले पनि आफू स्वतन्त्र हुन चाहन्छ, तर हामी स्वतन्त्र भइराखेको अवस्थालाई वास्तविक त्यो मुक्ति, वास्तविक त्यो स्वतन्त्रता के हो त? यो प्रकृतिमा भएका सम्पूर्ण प्राणीहरू छन्। ती सबै प्राणीहरूलाई प्रकृतिका गुणहरूले बन्धन गरेका हुन्छन्। हाम्रो उद्देश्य भनेको त जसको पनि मुक्ति हुनु हामी सबैको उद्देश्य हो। मुक्ति हुनु भनेर हामीले भनिरहन्छौं, त्यसको लागि अभ्यास निरन्तर गरिरहन्छौं पनि। तर त्यो मुक्ति कसरी प्राप्त हुन्छ? त्यो मुक्ति के हो त भन्दा यो प्रकृतिमा मुख्यतया तीनवटा प्रकृतिका गुणहरू हुन्छन्, सत्व, रज र तम। यी तीनवटा प्रकृतिका गुणहरूले यहाँ भएका सम्पूर्ण प्राणीहरूलाई बन्धनमा राखेका हुन्छन्, बाँधिराखेका हुन्छन्। जसरी एउटा रङमा कुनै वस्तुलाई त्यो रङमा मिसायो भने त्यो वस्तुले आफूमा भएको गुण, त्यो रङले आफूमा भएको गुण त्यो वस्तुमा सारिदिन्छ, अर्थात् आफू जस्तै बनाउँछ। त्यस्तै यो प्रकृति पनि यहाँ जन्मेका सम्पूर्ण प्राणीहरूलाई आफ्ना गुणले, यो प्रकृतिले बन्धनमा पारिदिन्छ। तीन प्रकारका यो प्रकृतिका गुणहरू छन्, सत्व, रज र तम। सत्व भनेको निर्मल हुन्छ, स्वच्छन्द हुन्छ र प्रकाशले युक्त हुन्छ, ज्ञानले युक्त हुन्छ। यो प्रकृतिका यी तीनवटा गुणहरूलाई जान्नु अत्यन्त आवश्यक छ। तत्र सत्वं निर्मलत्वात् प्रकाशकमनामयम् ज्ञानसंगेन बध्नाति सुखसंगेन चानघ। यो सत्वगुण यी तीनवटा गुणहरूमा अत्यन्त उत्तम हो। यो गुणले सुख र ज्ञानको प्राप्ति गराउँछ। आखिर सबैलाई चाहिएको सुख हो, सबैलाई चाहिएको ज्ञान हो। तर मुक्ति हुनको लागि त्यो भन्दा पनि पर स्वतन्त्र रहने त्यो परको अवस्था छ। अब हामीले
ज्ञान र सुख प्राप्त गर्यौं भने त्यो चिज हामीसँग भयो भने हामी आनन्दित हुन्छौं, हामी सन्तुष्ट नै हुन्छौं। यो प्रकृतिमा भएका प्राणीहरू फेरि म यी 3 गुणदेखि अतिरिक्त हुन्छु भनेर त्यो सम्भव छैन। त्यो हुनको लागि हामी यो जन्म र मृत्युको चक्रबाट हामी अलग हुनुपर्दछ। र सत्वगुण मानिस कस्तो छ, यो कस्तो प्रवृत्तिको मानिस हो, यसमा कस्ता कस्ता गुणहरू छन् भनेर जान्नको लागि पनि हामीलाई यो ज्ञानले सहयोग गर्दछ। जो शान्त प्रकृतिको मानिस छ अर्थात् ज्ञानले युक्त मानिस छ, जो सुखी र सन्तुष्ट छ, उसलाई हेरेर भन्न सकिन्छ यसमा सत्वगुणको प्रबलता बढी मात्रामा छ। रजो रागात्मकं विद्धि तृष्णा संग समुद्भवम् तन्निबध्नाति कौन्तेय कर्म संगेन देहिनाम। अब अर्को रजगुण। रजगुण भनेको कुनै पनि वस्तु प्राप्त गर्नको लागि अत्यन्त तृष्णा हुनु, इच्छा हुनु, आसक्ति बढी हुनु लाई रजगुण भनेर भनिन्छ। र त्यो रजगुणको प्रबलता भयो भने मानिसले कुनै पनि वस्तु प्राप्त गर्नको लागि अत्यन्तै प्रयत्नशील हुन्छ र मानिस सन्तुष्ट हुन सक्दैन। मान्छेका इच्छा र आकांक्षा भनेका कहिले पनि पूर्ण हुन सक्दैनन् र तिनै इच्छा र आकांक्षाले गर्दाखेरि उसलाई त्यो शरीरलाई बन्धनमा पारिराखेको हुन्छ, त्यसबाट पनि मुक्त गराउन सक्दैन। यस प्रकारको गुण भएका व्यक्तिलाई रजोगुणले युक्त व्यक्ति भनेर भन्न सकिन्छ। भने तमोगुण भनेको अज्ञानताले ढाकिएको हुन्छ, जसमा भएको ज्ञानलाई अज्ञान नामको चीजले त्यसलाई पूर्ण रूपमा ढाकेको हुन्छ र उसभित्र भएको ज्ञानलाई बाहिर निस्कन दिँदैन। हामी सबैभित्र ज्ञान त छ, तर त्यो ज्ञानलाई हामीले प्रकाशित गर्न सकेनौं भने त्यो ज्ञानको अस्तित्व छैन। जसरी अँध्यारोमा भएको कुनै पनि वस्तुलाई हेर्नको लागि बत्तीको आवश्यकता पर्दछ, बत्तीको सहायता चाहिन्छ, त्यस्तै गरी हामीभित्र भएको ज्ञानलाई पनि, हामीभित्र भएको क्षमतालाई पनि हेर्नको लागि, त्यसलाई प्रयोग गर्नको लागि त्यस्तै खालको ज्ञानको, उज्यालोको, प्रकाशको आवश्यकता पर्दछ। र यदि तमगुणले, तम शब्दको अर्थ नै अन्धकार हो, त्यो तमोगुणले अर्थात् त्यो अज्ञानताले ढाकिएको छ भने मानिस बेहोसी जस्तै हुन्छ। मेरो कर्तव्य के हो, मेरो अकर्तव्य के हो भन्ने कुराको उसलाई बोध हुँदैन। मैले कहाँ कुन काम गर्नुपर्ने हो, कुन काम गर्न नहुने हो, यो कुराको उसलाई ज्ञान हुँदैन र बेहोसमा नै ऊ अगाडि बढिराखेको हुन्छ, जसले गर्दा जीवनको परिणाम उसलाई पश्चाताप भन्दा अर्को केही पनि प्राप्त हुँदैन। त्यसो भएर हामीलाई यी प्रकृतिका गुणहरूमध्ये सत्वगुणको प्रबलता बढाउनको लागि, आफूमा त्यो गुणको वृद्धि गर्नको लागि हामीहरू प्रयत्नशील रहनु पर्दछ। सत्वगुणबाट सुखको प्राप्ति हुन्छ, रजगुणबाट
लोभ र तृप्त नहुने खालको आकांक्षा त्यसबाट जन्मिन्छ भने तमगुणबाट अज्ञान जन्मिन्छ। यो प्रकृतिमा भएका प्राणीहरूमा यी 3 गुणदेखि अलग हुन त कोही सक्दैन, तापनि हामीले आफूमा कुन गुणको मात्रालाई बढाउने त्यसको लागि हामीहरू ज्ञानको प्राप्तिको लागि प्रयत्नशील हुनुपर्दछ र मानिसलाई उसका प्रवृत्ति, उसका स्वभावहरू, उसको व्यवहारलाई हेरेर यो व्यक्तिमा कुन गुणको प्रबलता छ, कुन गुण बढी छ भन्ने कुरा जान्न सकिन्छ र त्यो जान्यौं भने हामीले उसको व्यवहारलाई, उसका क्रियाकलापहरूलाई सहजै रूपमा अनुमान गर्न सकिन्छ। मानिससँग एकैछिन बोल्यो भने उसका प्रवृत्तिहरू, चेष्टाहरू, क्रियाकलापहरूद्वारा पनि उसको भित्री मनसायलाई, उसको अन्तर्हृदयलाई हामीले अध्ययन गर्न सक्दछौँ, जान्न सक्दछौँ। त्यसो भएर हामीले यो ज्ञानको खोजी गर्नुपर्दछ र त्यो मुक्ति हुनको लागि यी 3 गुणदेखि अतीत अर्थात् जसलाई गुणातीत पनि भनिन्छ, मुक्ति भनेको पूर्ण रूपमा स्वतन्त्र हुनु हो। तर हामी जबसम्म यहाँ रहिराखेका हुन्छौँ यी 3 गुणले हामीलाई बाँधिराखेका हुन्छन्, आफ्नो बन्धनमा पारिराखेका हुन्छन्। हामीले सुख त भन्छौँ, केही चिज प्राप्तिको लागि हामी कर्म गर्दछौँ, त्यो कर्ममा हामीले सोचे अनुसारको सफलता प्राप्त भएन भने हामी फेरि दुखी हुन्छौँ। तर जब त्यो मुक्तिको अवस्थामा हामी पुग्दछौँ, त्यो मुक्तिको अवस्थामा पुगिसकेपछि हामीलाई शत्रु मित्र भन्ने कोही हुँदैन, सबैलाई हामीले समान दृष्टिले हेर्न सक्छौँ। सुख दुःख भन्ने कुरा त्यहाँ हुँदैन, समभाव त्यहाँ उत्पन्न हुन्छ र त्यो समभावको अवस्थामा पुग्नु नै मुक्ति हो। र हामी हाम्रो अन्तिम लक्ष्य भनेको पनि त्यो अवस्थामा पुग्नु हो। त्यो अवस्थामा पुगिसकेपछि बल्ल हामीले पूर्ण रूपमा आनन्द र वास्तविक सुखको अनुभूति गर्न सक्दछौँ। हजुरहरूलाई मैले यस प्रकारको कुराहरू बताएँ, यसले हजुरहरूको जीवनमा पनि केही मार्गनिर्देशन गर्नेछ भन्ने मैले आशा लिएको छु। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।